नेपालमा विगत 24 घण्टामा थप 144 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोना संक्रमितको कुल संख्या 16,945 पुग्यो। उपत्यकामा ललितपुर 5, काठमाडौँमा 3 र भक्तपुरमा 1 जना नयाँ संक्रमित थपिए। उपत्यकामा अहिलेसम्म संक्रमितको संख्या 356 पुग्यो। संक्रमित मध्ये 60.7% भन्दा बढी कोरोना मुक्त। विगत 24 घण्टामा 1,705 जना निको भए। हालसम्म 10,294 जना भाइरस मुक्त भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। विगत 24 घण्टामा पीसीआर विधिबाट 5,856 परीक्षण गरियो। पीसीआर परीक्षणको संख्या 2,89,371 पुग्यो। क्वारेन्टिनमा बस्नेहरूको संख्या घटेर 23,470 सीमित। देशभरका आइसोलेसनमा 6,613 संक्रमितको उपचार हुँदै कोरोना संक्रमणबाट हालसम्म 38 जनाको मृत्यु। तनहुमा पहिरोले पुरिएर 6 जनाको मृत्यु, 5 बेपत्ता। बेपत्ताको खोजी कार्य जारी। मृत्यु हुनेमा रिसिङ गाउँपालिका 8 भैँसी किलेका 30 वर्ष भेषबहादुर थापा र ब्यास नगरपालिका 9 माछ फाटका 40 वर्ष कमला थापा, 24 वर्ष मनोज थापा र 21 वर्ष अञ्जन थापा। पहिरोका कारण ब्यास 9 माछ फाटके 70 वर्ष मैत कुमारी घरतीको पनि मृत्यु। म्याग्दे गाउँपालिका 6 बेलौती डाँडामा पहिरोले घर भत्किँदा घाइते भएकी 17 वर्ष लक्ष्मी बिकको अस्पतालमा उपचारका क्रममा मृत्यु। सर्दो खोलामा पानी बढेसँगै सुनसरीको धरानी स्थित नौलो बस्तीमा त्रास, 2600 घर डुबानको जोखिममा। नौलो बस्तीमा निर्माणाधीन स्मृति पार्कमा समेत कटान, पार्कलाई कटानबाट जोगाउन लगाइएको पर्खाल बगायो। बाढीले धरानको सुकुम्बासी बस्तीका 2600 घर जोखिममा, तीमध्ये पनि 11 बस्तीका 1000 घर उच्च जोखिममा। सङ्खुवा सभाको सिलिचोङमा पहिरोको जोखिममा रहेका 73 घर परिवारलाई सुरक्षित स्थानमा सारियो। बेपत्ता 11 जनाको खोजी कार्य जारी। स्याङ्जाका विभिन्न स्थानमा पहिरोले ठूलो क्षति पुर्यायो। बाढी र पहिरोमा परि 40 जना विस्थापित। सडकको तलबाट पहिरो जाँदा त्रिभुवन आदर्श क्याम्पसमा रहेको क्वारेन्टिनमा असर। विद्युत पनि अवरुद्ध। स्याङ्जा गण्डकी यातायातको कार्यालयमा पहिरो। मोरङको चिस्याङ खोलामा आएको बाढीले सयौँ बिगाहामा लगाएको धानबाली नष्ट। धानखेत बालुवाले पुरेपछि किसान चिन्तित। धानखेत बगरमा परिणत भएपछि स्थानीयले समस्या समाधानको माग गर्दै रङ्गेली नगरपालिकामा बुझाइ ज्ञापन पत्र। जनप्रतिनिधिले बेवास्ता गरेको स्थानीयको गुनासो। अविरल वर्षासँगै 70 सदरमुकाम राजविराज 2 अधिकांश घरमा बाढी। आफ्नो समस्या जनप्रतिनिधिले नसुनेको भन्दै आक्रोशित। सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरद्वारा टुकुचा खोलाको अनुगमन। खोला व्यवस्थापनका लागि 20 करोड रुपियाँ बजेट छुट्याइएको जानकारी। टुकुचा खोलाको व्यवस्थापन हुने भएपछि स्थानीयहरू उत्साहित। खोला सफा पार्ने काम अगाडि बढाउन सहयोग गर्ने उनीहरूको प्रतिबद्धता। खोलाको व्यवस्थापनका लागि सरकारवाला र स्थानीय सङ्घको छलफलपछि डिपिआरलाई अन्तिम रूप दिइने। खोलाको संरचनालाई प्राकृतिक रूप दिने गरी व्यवस्थित गर्न लागि सीमा नजिक बनेका सडक, बाँध, तटबन्ध लगायतका भौतिक संरचनाहरू तत्काल हटाउन संसदीय समितिको निर्देशन। सीमा नजिक बनेका त्यस्ता संरचनाले डुबानमा परेको समितिको निष्कर्ष। यस वर्षको मनसुन सुरु भए यता बाढी र पहिरोमा परि 100 भन्दा बढीको मृत्यु, 46 जना बेपत्ता भएको गृह मन्त्रालयद्वारा जानकारी। भारतीय पक्षबाट एकतर्फी रूपमा सीमा क्षेत्रमा सडक रूपी बाँध बनाउँदा नेपाली भूमि डुबानमा परेको गृहमन्त्री रामबहादुर थापाको भनाई। न्यूनीकरणका लागि एकीकृत बस्ती विकास, वैज्ञानिक रूपमा पूर्वाधार निर्माण तथा जनचेतना जगाउनुपर्ने धारणा। देशभरका झन्डै 11,000 घर बाढी पहिरोको उच्च जोखिममा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलद्वारा जानकारी। 704 घरहरू सुरक्षित स्थानमा तत्काल स्थानान्तरण गर्नुपर्ने प्राधिकरणको निष्कर्ष। सरकारले 77 जिल्लामा विपद प्रति कार्यका लागि तयारी अवस्थामा राखेको जानकारी। पुनर्कर्जा कोषको रकमबाट कम्तीमा 30,000 ऋणीले सुविधा पाउने गभर्नर महाप्रसाद अधिकारीद्वारा जानकारी।
ब्याज र किस्ताको समय थप गर्ने र कर्जाको पुनर्तालिकीकरण गर्ने गरी मौद्रिक नीति आउने पनि स्पष्ट। कोभिड-19 असर परेको अर्थतन्त्रलाई माथि उठाउन वित्तीय उपकरणको परिचालन महत्त्वपूर्ण हुने पूर्व अर्थमन्त्रीहरूको भनाई। प्रभु क्यापिटल र समृद्धि क्यापिटल गाभिएर सोमबारबाट एकीकृत कारोबार सुरु। मर्जरपछि कम्पनीको अधिकृत पुँजी 1 अर्ब र चुक्ता पुँजी 81.71 करोड। 14 वर्षपछि काठमाडौँका सीतापाइलामा भएको दम्पति हत्याका आरोपी जय किशोर शाह पक्राउ। अर्का आरोपी बाँकेका प्रताप राणा भने अझै फरार। मृगौला प्रत्यारोपणमा अवैध वा गैरकानुन काम नगरेको कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल चितवनको दावी, आफ्नो दावी खण्डित नहुने जिकिर। विकास तथा प्रविधि समितिद्वारा पुनर्निर्माणको क्रममा रहेको पुरातात्विक सम्पदाहरूको स्थलगत अनुगमन। पछिल्लो 2 वर्ष यता निर्माणको कामले गति लिएको समिति सभापतिको भनाई। रानी पोखरीको काम आगामी 2 महिनाभित्र पूरा हुने पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको भनाई। धरहरा र काष्ठमण्डपको काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। नेपाली साहित्यमा योगदान पुर्याउने स्रष्टाहरू विभिन्न राष्ट्रिय पुरस्कारबाट सम्मानित। मन्त्री योगेश भट्टराईले स्रष्टा तथा व्यक्तित्वहरूलाई पुरस्कार समर्पण गराई गरे सम्मान। नेपाल राष्ट्रको एकीकरणमा आदिकवि भानुभक्त आचार्यको महत्त्वपूर्ण योगदान रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। साहित्य पर्यटनलाई मुलुकको समृद्धिसँग जोडेर अगाडि बढ्नुपर्ने प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीको भनाई। भानुको शालिकमा माल्यार्पण गरेर सम्मान समेत गरियो। काठमाडौँ उपत्यकाको भिरकुटी मण्डप बजार खुले पनि सुनसान। बजार खुले पनि ग्राहक नआउँदा व्यवसाय समस्यामा। खोटाङमा कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि युवाहरूले सुरु गरेका अभियान उदाहरणीय। जिल्लाका विभिन्न स्थानमा राहत तथा स्वास्थ्य सामग्री वितरण। अभियान अन्तर्गत 8,50,000 भन्दा बढीको राहत तथा मास्क वितरण। राहत र सचेतना अभियानमा युवालाई नै परिचालन। कोरोना भाइरस संक्रमणका कारण बाँकेको पर्यटन व्यवसाय नराम्रोसँग प्रभावित। अरबौंको लगानी गरेका होटल व्यवसायीहरू पीडा समेत सुनाउन नसक्ने अवस्थामा। प्रधानमन्त्री केपी ओलीका विषयमा प्रकाशित र प्रसारित खबरलाई लिएर सरकारले भारत सरकारलाई कूटनीतिक नोट पठायो। जथाभावी खबर प्रकाशन र प्रसारण गरेपछि त्यसलाई रोक्न माग। सप्तरीमा यो वर्ष 63 करोडको आँप बिक्री। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आँप जोन सप्तरीका अनुसार विगत 3 वर्षको तुलनामा यो वर्ष आँप उत्पादन उच्च। सप्तरीमा 1050 हेक्टर जमिनमा आँप खेती हुँदै सप्तरीको सुरुङ्गा, खड्गा, शम्भुनाथ, बलान, बेहुल, अग्निसायर, कृष्ण सवरण र कञ्चनरूप आँप उत्पादनका लागि प्रख्यात। प्युठान जिल्लामा पुनः सलह किरा देखियो। आइतबार भारतबाट दाङ हुँदै नेपाल प्रवेश गरेको कृषि विज्ञहरूको भनाई। बागलुङमा आत्महत्या गर्नेको संख्या बढ्यो। अघिल्लो वर्षको तुलनामा यस वर्ष आत्महत्या गर्नेको संख्या 35% बढेको जिल्ला प्रहरी कार्यालय बागलुङद्वारा जानकारी। श्रीमती आत्महत्या दुरुत्साहनको आरोपमा पर्वतमा एक नेपाली सेनामा कार्यरत युवा कारागार चलान। 27 वर्षीय प्रताप कुँवर र पूर्वपक्षका लागि थुनामा राख्न आदेश। बैतडीमा रोजगारी गुमाएका तथा विपन्न समुदायका 3,000 परिवारलाई नगद तथा राहत वितरण। गैर सरकारी संस्थाबाट जिल्लाका 4 पालिकामा सहयोग। भोजपुरको पौवादुङमा गाउँपालिकाद्वारा अति विपन्न तथा गरिब परिवारलाई सोलर सेटसँगै दोस्रो चरणको राहत वितरण। सबै वडाका 152 घर परिवारलाई 20 वाट क्षमताको सोलर सेट प्रदान। बागलुङमा भानुबाटीका संरक्षणको पर्खाइमा। बागलुङ नगरपालिका 3 गुठी बस पार्कको बीचमा रहेको भानु पार्क संरक्षण अभावमा अलपत्र। धनगढीमा एसियाली विकास ब्याङ्कको सहयोगमा 7 सडक निर्माण हुने। 2 वर्षभित्र सक्ने गरी ठेकेदार कम्पनी र क्षेत्रीय सहरी विकास परियोजना बीच सम्झौता। महत्तरीको शम्सी गाउँपालिकाभित्र काम गर्ने स्वास्थ्यकर्मीहरू 2 सातादेखि आन्दोलित। क्वारेन्टिन मात्रै नभई प्रसूति सेवा, आकस्मिक उपचार लगायत सबै स्वास्थ्य सेवा 16 दिनदेखि ठप्प।
मकवानपुर को भीमफेती में रहकर ऐतिहासिक संपदा हात्तीसार को संरक्षण सहित पर्यटकीय गंतव्य बनाने काम में बागमती प्रदेश सरकार को चासो हात्तीसार प्रदेश मातहत ल्याने काम संगे संरक्षण र गंतव्य के रूप में विकास करना थाली। भारतीय पूर्व सैनिक तथा उनीहरुका परिवारजनले चार महिनापछि प्राप्त गरे पेन्सन। लकडाउनपछि पहिलोचोटि पूर्व भारतीय सैनिकहरुलाई पेन्सन दिन सुरु गरियो। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा बाढी र पहिरोबाट देशभर जनधनको क्षति पुगेकोमा दुःख व्यक्त। पर्याप्त सहयोग सुव्यवस्था तथा निगरानी पुर्याउन आग्रह। 13 दक्षिण एसियाली खेलकुद सागमा कराटेको कातातर्फ दोहोरो स्वर्ण विजेता मण्डेकाजी श्रेष्ठलाई गरियो सम्मान। मध्यपुर थिमी नगरपालिकाद्वारा दराज उपहार प्रदान।